तपाईं अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी। गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ गङ्गाराम पाण्डे। र श्रोता, कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ, नारी आवाजहरू राख्छौँ र विविध क्षेत्रका नारीहरूसँगको कुराकानी पनि यहाँहरू समक्ष राख्छौँ। आज भने कार्यक्रममा विविध प्रसङ्ग, समसामयिक प्रसङ्ग र नारी आवाजहरू रहनेछ। र सबभन्दा पहिलो गीत आजको लागि लिएँ, यस महिना भरि हट प्रपर्टीको रूपमा तपाईँले सुन्दै आउनुभएको छ गायिका शीतल मोक्तानलाई, उहाँकै यो हट प्रपर्टीको रूपमा रहेको गीत यहाँहरू सम्पूर्णको लागि। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी। तारा थापाको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, केही समसामयिक प्रसङ्ग अब जोड्दैछु म। र यहाँलाई थाहै छ, एकदम काठमाडौँमा चाहिँ सडक विस्तार हुँदैछ, सडकको भनौँ न बनाउने कार्य, सडकको चौडाइ बढाउने कार्य, लम्बाइ बढाउने कार्य हुँदैछ, जसले गर्दाखेरि एकदमै अस्तव्यस्त छ। र यस्तो बेला झन् अहिले एक्सिडेन्टको रेट पनि एकदमै धेरै बढेको छ। हिजो दिउँसो मात्रै पनि, शनिबार दिउँसो कालीमाटीको सोल्टी मोडमा टिप्परले ठोक्किएर, टिप्परले किचिएर भन्नुपर्छ, ठोक्किएर भन्दा पनि एकजना 18 वर्षीय युवतीको मृत्यु भएको छ। र यो दिनानुदिन यो टिप्परको आतंक चाहिँ बढिरहेको छ। र यसमा अब के गर्ने, कस्तो गर्ने भनेर एकदमै ठोस कदम नचालिकन एकदमै सजिलो एउटा भनौँ न हचुवाको निर्णय भएको छ कि अब चाहिँ राति 8 बजेपछि मात्र टिप्पर चलाउन पाउने। दिउँसो सबै हुँदाखेरि भिडभाडमा त किचिएर मार्ने टिप्परले राति झन् कस्तो अवस्था होला त, राति के भए कोही बाइकै नचलाउनु पऱ्यो। त्यसैले यो चाहिँ एकदमै गतिलो निर्णय जस्तो पक्कै पनि लाग्दैन। र एउटा मलाई अचम्म किन लाग्छ भने, टिप्पर जब चाहिँ एक्सिडेन्ट हुन्छ, टिप्पर जो चलाउँछ उसले चाहिँ के भन्छ, वा अरूले पनि के भन्छन्, टिप्परले चाहिँ अगाडिको देख्दैन अरे, गाडी बाटोमा चलाउँदाखेरि अगाडि कुहाइरहेको किराएको जो साइडबाट आएको देख्दैन अरे, अनि त्यो चाहिँ केसेसमा त्यो साइडबाट आएको एक्सिडेन्ट हुन्छ भन्छ। तर यदि नदेखेको भए ब्याक गरेर फेरि किचेर मार्न चाहिँ कसरी देख्छ त, किनभने सामान्य एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ एक्सिडेन्ट होला, एक्सिडेन्ट भएर ठ्याम्म रोक्यो भने त त्यो मान्छेको बाँच्ने चान्सेस त हुन्छ नि, होला कसैको खुट्टा भाँचिएला, कसैको हात भाँचिएला, टाउकै फुट्ला, तर पनि त किचिमिची पारेर मान्छेलाई एकदम धुलो पारेरै किचेर त्यसरी मार्नुपर्ने अवस्था हुँदैन। र यो एकदमै जटिल समस्या भइरहेको छ। पहिला भए यस्तो भयो रे भनेर हामीले कहिले सुन्ने यो घटना अहिले दैनिक रूपमा सुनिरहेका छौँ। र त्यस्तो लाग्छ कि आफू पनि, म पनि स्कुटी चलाउँछु, तपाईँ पनि सायद धेरै बाइक चलाउनुहुन्छ होला, र धेरै जसो चाहिँ यो स्कुटीहरू वा बाइक पनि, अहिले हिजो त बाइकै थियो, बाइक मोटरसाइकल एक्सिडेन्ट भएको थियो, सो एकदमै डरले चलाउनु पर्ने हुन्छ, एकदमै साइडमा टिप्पर आयो भने चाहिँ ठाउँ छोडी छोडी साइड साइडमा चलाउनु पर्ने हुन्छ। त्यस्तो हुँदाहुँदै पनि यो एक्सिडेन्टहरू भइरहेको छ भने यसमा ठोस केही कुरा त यसमा निर्कुल निकाल्नु पऱ्यो नि। अब बिहान 4 बजेसम्म, सायद 6-4 मलाई अलिकति कन्फ्युज भएसम्म, राति 8 बजेसम्म चलाउने पाउने भनेपछि अनि बाइकहरू चाहिँ 8 बजेपछि राति सडकमा नचलाउने हो त, त्यसरी सकिन्छ त, हाम्रो कामहरू सकिन्छ त, पक्कै पनि सकिन्न होला। यसतर्फ अझै सायद ट्राफिक प्रहरीले वा टिप्पर व्यवसायीहरूले अलि यसमा सिरियस हुन जरुरी छ, किनभने यो पहिला अघि भने जस्तै एकैपटक हुने घटना अहिले दैनिक रूपमा हुन थालेको छ। सडकको चौडाइ जति बढ्दै गयो त्यति यस्ता एक्सिडेन्टहरू हुँदै गएको छ। त्यसैले यसबारे सडक चौडा मात्र गरेर नहुँदो रहेछ नि त, चौडा गरेर जाम घट्ने पनि नरहेछ, किनभने त्यो एक्जाम्पल तपाईँले कोटेश्वरमा बस्नुहुन्छ भने दिनदिनै भोगिराख्नु भएको छ, कालीमाटी, कलङ्की, यता कुलेश्वर, बल्खु सबैतिर जहाँ जहाँ जाम धेरै हुन्छ त्यहाँ बस्नुहुन्छ भने सडकको चौडाइले जाम नघट्दो रहेछ। चुस्त ट्राफिक व्यवस्थापन हुनु पऱ्यो। र जति मात्रामा हाम्रो देशमा अहिले सवारी साधनहरू आइरहेको छ, भित्रिरहेको छ, हामी किनिरहेका छौँ, सायद त्यसमा पनि केही अब रोक लाउनु पर्ने हो कि, किनभने सडक त जति बढाए पनि यदि सङ्ख्या चाहिँ थपिराख्ने हो यातायात साधनको, भने यो खासै त्यसको इफेक्टिभ चाहिँ नहुँदो रहेछ।
र यस्ता धेरै कुराहरू छन् देशमा अहिले समस्याको रूपमा देखिएका धेरै कुराहरू. अहिले हुन त अब अलिक कम भइसकेको, पानी पर्ने कम भइसक्यो. काठमाडौँ उपत्यकाको पनि धेरै ठाउँहरू दुमानमा परे अस्तिको दिन. तर पनि अहिले विशेष गरेर तराई क्षेत्रका धेरै ठाउँहरू अहिले पनि जलमग्न छन् र प्रत्येक वर्ष यो मनसुन सुरु भएकी एकदमै कहाँ कहाँ को मान्छे बगाउने होला के होला भनेर पिर लिनुपर्छ. र यसमा सिधै भन्नुपर्दाखेरि चाहिँ धेरै छ नि त यस्ता भनौँ अब तराई जस्तो क्षेत्र एकदमै सपाट भएको ठाउँ भएका देशहरू पनि धेरै छ, पहाडी क्षेत्र पनि धेरै छ. त्यहाँ त्यति बाढी पहिरोले वर्षेनि मान्छे मर्दैन जसरी नेपालमा चाहिँ प्रभावित हुन्छन् मान्छे मर्छन्. किन त भन्दाखेरि पक्कै पनि पूर्ण रूपमा योजना बनाएर गर्न सकिएको छैन. एकदमै हामी गाउँगाउँमा जाँदा कहिलेकाहीँ त्यहीँ त बस्नु पर्दैन, तर जाँदाखेरि देखिन्छ नि त एकदमै भिर पाखामा पनि घरहरू हुन्छ र त्यहाँ चाहिँ पहिरो आयो भने पुरै घर शुद्ध बगाउने टाइपको अहिले पनि भइरहेको छ. भने तराईतिरको कुरा गर्दाखेरि प्रत्येक वर्ष चाहिँ त्यहाँ पानीको लेभल बढ्दै गएपछि त्यहाँको मानिसहरूको उठीबास मात्र हुँदैन, धेरैको ज्यान पनि जोखिममा पर्छ. र यसबारे प्रत्येक वर्ष कुरा उठिरहे तापनि र यसमा सरकारी गैर सरकारी सङ्घ संस्थाले एकदमै पानी जस्तो पैसा खन्याए तापनि यसको उपलब्धि खै त यसको उपलब्धि चाहिँ देखिएको छैन. र धेरै कुराहरू छन् देशमा भइरहेको र महिलाको इस्यु भनेर महिलालाई मात्र फोकस नगरी यो इस्युमा किन मलाई कुरा गर्न मन लाग्यो भने यसले धेरैको लाइफ अहिले प्रभावित भइरहेको छ. एउटा त अब हाम्रो पानीहरू खाने कुरा सबै नै सङ्क्रमित छ, केही पनि तपाईँले पियर फर्ममा पाउनुहुन्न. फेरि त्यसमाथि जुन वातावरण प्रदूषण यस्ता यस्ता सबै कुराले गर्दाखेरि नेपाल जुन अहिले 2020मा चाहिँ अहिले भिजिट नेपाल एयर भनेर अनाउन्स गरेको छ, त्यो बेला चाहिँ पर्यटक भित्राउनको लागि अहिलेदेखि तयारी गरेन भने सायद जुन नेगेटिभ छविहरू छ नेपालको पोर्ट्रे भइरहेको छ विविध इन्टरनेसनल मिडियममा, अहिले त फेसबुक वा ट्विटर वा इन्स्टाग्रामले पनि धेरै कुराहरू यसलाई भनौँ न एकैचोटि बाहिरको मान्छेले सबै कुराहरू बुझ्छन् र कोही पनि पर्यटक हामी पनि सपोज कहीँ जानु पऱ्यो भने पहिला के छ कस्तो छ भनेर हामी बुझ्छौँ नि त, त्यसरी बुझेर आउँछ. त्यसैले योतर्फ पनि सम्पूर्ण चाहिँ जति पनि स्टेक होल्डर्सहरू छ, जति पनि लाइन मिनिस्ट्रिजहरू छ, उहाँले चाहिँ राम्ररी काम गर्न पक्कै पनि जरुरी छ. कार्यक्रममा अर्को गीत अब हामी जोड्दैछौँ. अबको पालो भने यस महिनाभरि हटसटको रूपमा रहनुभएकी नवगायिका हुनुहुन्छ सुनिता थेगिमको आवाज. अर्पणा श्रेष्ठको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा. प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 MHz उपत्यका र पूर्वीय भागमा, त्यसै गरी पोखरा नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि रेडियो कान्तिपुर .ecantipur.com लगन गरेर सुनिराख्नु भएको छ. र कार्यक्रममा अब भने एउटा विश्वव्यापी प्रसङ्गलाई राख्न चाहन्छु, महिलासँग जोडिएको छ यो प्रसङ्ग. तपाईँलाई कस्तो लाग्छ कि संसारमा सबभन्दा महिलाको लागि सबभन्दा खतरनाक एकदम डेन्जरस कन्ट्री चाहिँ कुन जस्तो लाग्छ? हामी हाम्रो दिमागमा धेरै देशहरू आउला जहाँ चाहिँ अहिले विशेष गरेर युद्ध भइरहेको छ. र भर्खरै गरिएको थम्सन राउटर फाउन्डेसनले 193 संयुक्त राष्ट्र सङ्घमा आबद्ध भएका देशहरूमा गरिएको सर्वेले के भन्छ भने त्यो सर्वेमा चाहिँ संसारभरिका 193 देशका 550 एक्सपर्टहरूको विविध सेक्टरमा भनौँ न सर्वे गरिएको थियो. विशेष गरेर सेक्सुअल ह्यारेसमेन्ट भयो, त्यसमा पनि रेप भयो, मर्डर भयो, त्यो सबै कुरालाई राख्दाखेरि संसारको सबभन्दा मोस्ट डेन्जरस कन्ट्री फर वुमेन भनेर निकालेको लिस्टमा चाहिँ इन्डिया नम्बर वानमा इन्डिया आएको छ. अफगानिस्तान चाहिँ 2 सिरिया 3 र 10 चाहिँ फेरि अमेरिका आएको छ. र हुन त इन्डियन गभर्मेन्टले यो रिपोर्टलाई चाहिँ मान्दैनौँ भनेर भनेको छ, तर रिपोर्टलाई मान्दैनौँ भन्दा पनि यो कसरी गरिएको रिपोर्ट, यो सर्वे कसरी गरिएको त्यसमा चाहिँ डिपेन्ड हुन्छ. अघि मैले भनेको जस्तै विशेष गरेर सेक्सुअल भायोलेन्स त्यो पनि रेप, त्यसै गरी वैवाहिक बलात्कार, बलात्कार मात्र होइन वैवाहिक बलात्कार अनि सेक्सुअल असल्ट ह्यारेसमेन्ट, त्यसै गरी जुन पेटैमा अहिले छोरी भयो भने जुन अबोर्सन गर्ने हुन्छ, इन्फ्यान्टिसाइड, त्यो सबै कुराहरू जोडेर महिलाको लागि चाहिँ सबभन्दा धेरै महिला मर्ने, जनसङ्ख्याको अनुपातमा महिला मर्ने मार्ने चाहिँ सबभन्दा धेरै इन्डियामा भइरहेको छ. त्यसैको आधारमा इन्डिया चाहिँ महिलाहरूको लागि सबभन्दा डरलाग्दो देशको रूपमा आएको छ नम्बर 1 र यो पनि नबिर्सौँ बिचमा धेरै देशहरू छ तर नम्बर 10 फेरि संयुक्त राज्य अमेरिका छ.
एकदमै प्रजातान्त्रिक भनिएका देशहरू नम्बर वान र नम्बर टेनमा पुगेर चाहिँ यो पुगेको आँकडाले के पनि देखाउँछ भने प्रजातान्त्रिक पद्धति मात्रै माफ गर्नुहोला प्रजातान्त्रिक पद्धति मात्रै पनि महिलाको लागि सुरक्षित नहुँदो रहेछ यदि त्यसमा चाहिँ धेरै लुपहोल्सहरू छन् भने जस्तै आँकडाहरू धेरै छ त्यसले के पनि देखाउँछ भने सबभन्दा सुरक्षित राष्ट्रहरू महिलाको लागि चाहिँ अहिले युरोपियन देशहरू भनेर देखाइएको छ त्यहाँ चाहिँ एकदमै कम सेक्सुअल हेरेसमेन्ट हुने रेपहरूको सङ्ख्या पनि एकदमै कम अझ अबोर्सनको सङ्ख्या पनि एकदमै कम भनेर अहिले चाहिँ देखाउँछ त्यो किन भयो भन्दाखेरि त्यसमा धेरै कुराहरू जोडिएर आउँछ हाम्रो शिक्षा प्रणाली त्यसै गरी अरू जुन सोसाइटल स्ट्रक्चर वा सोसाइटीको भ्याल्युजहरू त्यो सबै कुराहरू जोडिएर आउँछ एकै दिनमा ओभरनाइट केही पनि चेन्जेसहरू हुँदैन तर यसमा चाहिँ भनौँ न सबभन्दा ठुलो हात चाहिँ शिक्षाको रहेको भनेर पनि यसमा कार्य गरिरहेका विज्ञहरूले भनिन्छ जस्तै एक्जाम्पलको लागि नेदरल्यान्ड्स भन्ने देश यहाँहरूले नाम सुन्नुभएको होला नेदरल्यान्ड्समा अहिले सबभन्दा कम टिनेज प्रेग्नेन्सी प्लस रेप हुने देशको रूपमा अगाडि छ नेदरल्यान्ड्समा किन्डर गार्डनको बच्चाहरूदेखि लिएर किन्डर गार्डन भन्दाखेरि त्यहाँ चाहिँ चार कक्षादेखि स्कुल जानुपर्छ र चार कक्षामा किन्डर गार्डनमा बसेपछि अनि वान इयर पछि चाहिँ क्लास वानमा जान्छ एकैचोटि हाम्रो देशमा जस्तो प्ले ग्रुप नर्सरी अनि अप्पर केजी लोवर केजी अप्पर केजी गरेर चार चार वर्ष एक क्लास पुग्नलाई चाहिँ लगाउनु पर्दैन स्कुल त्यहाँ चाहिँ किन्डर गार्डन पछि क्लास वान डिरेक्टली जान्छ र किन्डर गार्डनको क्लासेस भनेको धेरै जस्तो चाहिँ मोरल भ्याल्युजमा हुन्छ र एउटा चाहिँ त्यहाँ के पनि सेक्सुअलिटी एजुकेसन भनेर यौनिकता सम्बन्धी शिक्षा यौन शिक्षा भनेर सेक्स एजुकेसन होइन कि सेक्स एजुकेसन सेक्सुअलिटीभित्रै आउँछ यहाँ चाहिँ धेरैले यौनिकता भनेपछि चाहिँ जुन सेक्सुअल ओरिएन्टेसन महिला पुरुष र तेस्रो लिङ्गीको कुरा भनेर हामी बुझ्छौँ तर त्यस्तो होइन सेक्सुअलिटीमा धेरै कुराहरू आउँछ सेक्सुअलिटी एजुकेसन चाहिँ त्यहाँ किन्डर गार्डनदेखि सुरु गरिएको छ जसमा चाहिँ विशेष गरेर महिला र पुरुष बालक वा बालिका सेम हो र बालक र बालिकालाई चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्नेदेखि लिएर सबै कुराहरू हुन त फ्यामिलीबाट पनि सुरु हुन्छ तर स्कुलमै त्यस्तो इन्भाइरोमेन्ट हुने हुँदाखेरि त्यहाँ पछि गएर ती बालबालिका जब ग्रोअप हुन्छ जब ठुलो हुन्छ त्यसै गरी चाहिँ एनरिच हुँदै जान्छ उनीहरूको भ्याल्युज त्यही कारणले गर्दाखेरि यो खालि महिलामाथि हुने हिंसा मात्र होइन सम्पूर्ण रूपमा क्राइम्सहरू अहिले विशेष गरेर युरोपियन कन्ट्रिजहरूमा एकदमै कम छ कुनै कुनै देशमा त अहिले त्यहाँ जेल शुद्ध हटाउन थालिएको छ जेलै चाहिँदैन किनभने जेलमा एक दुईजना मात्रै कैदी हुने रे अनि जुन व्यवस्थापन गर्नलाई चाहिँ धेरै जनशक्ति चाहिने त्यो हिसाबले पो जेलै पनि बन्द गर्न लागेको छ सुन्दाखेरि हामीलाई अचम्म लाग्छ हामीलाई चाहिँ जेलको सङ्ख्या पुग्दैन नेपाल लगायत विकासशील देशमा तर त्यहाँ चाहिँ त्यस्तो हुन्छ त्यो केले गर्यो त भन्दाखेरि सही रूपमा भन्दाखेरि शिक्षाले गर्यो त्यसैले हाम्रो देश लगायत विशेष गरेर यो साउथ एसियन कन्ट्रिजहरूमा जुन फर्म्याटहरूमा शिक्षा दिएको छ विशेष गरेर अहिले के पनि मानिसहरूले रियलाइज गरेको छ भने यो शिक्षा भनेको त पछि गएर अहिले जुन हाम्रो देशबाट प्लस टू सकिनासाथ यङहरू बाहिर जान्छ नि त पछि गएर चाहिँ विकसित देशहरूमा काम गर्नको लागि हामी म्यान पावर तयार गर्दैछौँ विकसित देशको लागि चाहिएको ढाँचामा मात्र पढाइन्छ तर हाम्रो कन्टेक्स्ट वाइज हाम्रो इन्भाइरोमेन्ट वाइज वा हाम्रो लोकलाइज गरेर त्यसमा चाहिँ कोर्सेसहरू छैन त्यसैले विशेष गरेर शिक्षाविदहरूले यसतर्फ सोच्नु पक्कै पनि जरुरी छ र शिक्षाविद मात्र होइन हामी आज भनौँ न प्यारेन्ट्स पनि अभिभावक पनि यो कुरालाई मनन गरेर यदि जुन जुन स्कुलमा तपाईँ आफ्ना बालबालिकाहरू राख्नुहुन्छ त्यहाँ चाहिँ सानैदेखि यो कुराहरू गर्न सुरु गर्ने हो भने पक्कै पनि परिवर्तन सम्भव छ कार्यक्रम प्रीति आजका नारीमा अब भने छोटो कमर्सियल ब्रेक कमर्सियल ब्रेक पछि पनि हामी आउनेछौँ कार्यक्रम सुन्दै रहनुहोला तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी अन्तिम कमर्सियल ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र प्रीति तयारी चौचौको बारे भन्नुपर्दा प्रीतिका धेरै स्वादका चौचौ तपाईँले बजारमा पाउन सक्नुहुन्छ चिकन फ्लेभर भेज फ्लेभर त्यसै गरी पिज्जा फ्लेभरमा पनि तपाईँले प्रीतिका प्रोडक्टहरू पाउन सक्नुहुन्छ र आजको कुरा गरौँ श्रोता अब आज वर्ल्ड कप फिभरको अन्तिम दिन फाइनल र आज सायद धेरै चाहिँ अब साँझ पाउने नभएपछि नेपाली समयअनुसार चाहिँ पाउने नभयो टिभी अगाडि झुम्बिनुहुन्छ होला र आजको गेम चाहिँ भनौँ आजको म्याच यसकारण पनि एकदम धेरैले हेर्छन् सायद कि क्रोएसिया नव प्रविसी क्रोएसियाले चाहिँ के गर्छ फाइनलमा भन्न धेरैले आश गरेर हेर्छ हुन त फ्रान्स एकदमै एक्सपिरियन्स फ्रान्स अहिले
र क्रोएसिया बिचको भिडन्त हुँदैछ र यसबिच क्रोएसिया फाइनलमा आएपछि धेरैले चाहिँ क्रोएसिया देश भनेको के हो भनेर सर्च पनि गरे गुगलमा सर्वाधिक अहिले सर्च गर्ने देश भएको छ क्रोएसिया र धेरै कुराहरू पत्ता पनि लागेको छ क्रोएसिया भन्ने देश युगोस्लाभिया युगोस्लाभाकिया भन्ने देश तपाईँलाई थाहा छ होला एउटा चाहिँ फेडरल कन्ट्री जुन चाहिँ गृहयुद्ध भएर तिन टुक्रा भयो त्यसमध्येको एउटा टुक्रा हो क्रोएसिया र सन् 1991 मात्रै क्रोएसिया भनेर आफ्नो अस्तित्व पाएको यस देशले भने निरन्तर रूपमा 1994 बाहेक त्यसपछि चाहिँ निरन्तर पाँच पटक भयो बिचमा एकपटक चाहिँ क्वालिफाई भएन तर जस पाँच पटक चाहिँ अहिले वर्ल्ड कपमा अपियर भइसकेको छ तर 1998 सेमिफाइनलसम्म पुगेको देश त्यसपछि पनि समूह चरणबाटै बाहिरिँदै आएको छ र योपल्ट भने एकदमै धेरैलाई सक हुने गरी फाइनलमा पुगेको छ त्यसैले कस्तो हुने होला के हुने होला कसरी खेल्ने होला भनेर धेरैलाई कौतूहल त पक्कै पनि छ र धेरैजसो नेपालीले सपोर्ट गर्ने देशहरू बाहिरिसकेको छ वर्ल्ड कपबाट अझ फ्रान्स कसै कसैले सपोर्ट गर्छ होला तर पनि अब एउटा रमाइलो मैले एउटा वर्ल्ड कप सम्बन्धी एउटा सानो भिडियो देखाएको थिएँ एकजना मान्छे चाहिँ वर्ल्ड कप हेरेर बसिरहेको हुन्छ एउटा देशको जर्सी लगाएर अनि हारेपछि फेरि अर्को जर्सी लाउँछ फेरि अर्को जर्सी लाउँछ नेपालीहरू पनि काइन्ड अफ त्यस्तै भएको छ जुन जुन देश हार्दै जान्छ त्यसको विपक्षमा र जितेको देशको पक्षमा जे होस् रमाइलो गर्ने हो र रमाइलो गरेर धेरै कुरा सिकिन्छ पनि र आजको जुन यो फाइनलको लागि तयारी तपाईँले पनि दोहोरो गर्नुभएको छ होला कोही साथीहरूसँग बसेर हेर्नुहुन्छ होला कोही चाहिँ आफ्नै घरमा तर जे होस् अहिलेसम्म चाहिँ फ्रान्स र क्रोएसिया यो सिरिजमा 2018 सिरिजमा अहिलेसम्म अपराजित छन् जिते कोहीसँग पनि हारेको छैन फ्रान्सको कुरा गर्ने हो भने एकपल्ट पहिला पनि वर्ल्ड कप जितिसकेको र दोस्रोपल्ट जित्ने तर्खरमा छ भने क्रोएसिया एकदमै बलियो रूपमा उदाएको र सायद धेरैले चियर अप गर्ने देश भएको छ र प्लेयर्सहरूको बारेमा पनि धेरैले सर्च गर्नुभयो होला सायद र प्लेयर्सको बारेमा भन्नुपर्दाखेरि पनि क्रोएसिया चाहिँ अघि भने जस्तै एकदमै गृहयुद्धमा फँसेको देश र गृहयुद्धबाट उकासिएर फुटबलमा मात्र होइन धेरै कुरामा एकदमै छिटो प्रगति गरेको देश यो चाहिँ युरोपियन इस्ट युरोपियनको एउटा देश तपाईँले हेर्न सक्नुहुन्छ गुगलमा सर्च गरेर र यसमा अहिले टुरिज्म सेक्टरमा वा पढाइको सेक्टरमा पनि धेरै अगाडि छ र अहिले सबभन्दा राम्रो सबभन्दा रमाइलो चाहिँ मलाई महिला भएर त्यहाँ चाहिँ लिड गर्ने एकजना महिला हुनुहुन्छ सायद यहाँले हेर्नुभयो होला क्वार्टर फाइनलको गेममा चाहिँ क्रोएसियाको प्रेसिडेन्ट पनि आएर हेरेको थियो गेम सो त्यसले पनि धेरैलाई एक प्रकारको उत्साह दियो कि ओ यस्तो पनि हुँदो रहेछ भनेर र अर्को एउटा मलाई यो प्रसङ्गमा जोड्न मन लागेको चाहिँ बाहिर अरू देशहरूमा चाहिँ सिक्युरिटी भनेको जुन हायर पोस्टमा पुगेका मानिसहरूको लागि खासै त्यति इस्यु हुँदैन रहेछ त्यहाँ पनि तपाईँले यदि हेर्नुभएको भए इकोनोमिक क्लासमा क्लासको एयर टिकटबाट फ्लाइ गरेर सामान्य रूपमा रङशालामा बसेर चाहिँ धेरै देशका राष्ट्राध्यक्षहरूले हेर्छन् त्यहाँ वर्ल्ड कप तर हाम्रोमा नेपालमा कुरा गर्ने हो भने चाहिँ एकजना मन्त्री वा राष्ट्रपतिको यदि बाटो त्यहाँ चाहिँ जाने बाटो पऱ्यो भने चाहिँ घन्टौँसम्म जाम हुन्छ धेरै कुराहरू हामी सिक्न सक्छौँ तर हामी सिकेर हुँदैनौँ विडम्बना चाहिँ त्यही छ र आजको जुन वर्ल्ड कप फाइनलले विशेष गरेर फुटबलमा क्रेज भएका अहिले जुन हाम्रो युवाहरू हुनुहुन्छ युवा युवती युवा भन्दाखेरि दुबई आउँछ दुबई जान्डा आउँछ र उहाँहरूले चाहिँ फुटबल हेरेर पक्कै पनि फुटबलबाट धेरै कुराहरू सिक्न सक्नुहुनेछ र बिस्तारै यो वर्ल्ड कपको दायरा चाहिँ ठुलो हुँदैछ अहिले चाहिँ जम्मा 32 देशहरू संलग्न भएको वर्ल्ड कपमा बिस्तारै 2026 चाहिँ अझ धेरै 42 पुगाउने वा अझ बढ्दै अझ बढाउँदै लग्ने भनेर फिफाले भनेको छ त्यसैले यदि नेपाल पनि राम्रो खेल्छ भने वाइ नट त्यो बेलासम्म पुग्न सक्ने सम्भावना छ नै भनेर हामी आश गरौँ र नेपाली टिम जो अहिले हुनुहुन्छ फुटबल टिम महिला पुरुष दुवै उहाँहरूले पनि मजाले गेमहरू हेरेर धेरै कुराहरू सिक्न सक्नुहुनेछ र तपाईँहरूले इन्जोय पक्कै पनि गर्नुहुनेछ कार्यक्रमको अन्तमा एउटा गीत म राख्दैछु अबको पालो छ आस्था बीको आस्थाको आश एल्बमबाट यसै गीतका साथ प्राविधिक सर्जनको लागि रवि श्रेष्ठलाई धन्यवाद दिँदै म रश्मि लाग्न जान्छु नमस्ते बाय एन्ड ह्याभ अ ग्रेट डे